लेप्चा लेप्चामाझको लगातार विवादले अर्को मोड लिएको छ। देत्तोङ महिला एसएससी कोअपरेटिभ सोसाइटी अर्थात् फेडरेसनको मागलाई नकार्दै बोर्डका चेयरमेन एलएस तामसाङले उनीहरूसित बैठक नगर्ने साथै फेडरेसनले मागेको पत्रको जवाब लिखित रूपमा पनि नदिने घोषणा तामसाङले गरेका छन्। डाइरेक्ट एमआरडीपीले अपोइन्टमेन्ट दिएर अपोइन्ट भएको इम्प्लोई होइन, उहाँहरूलाई चाहिँ यहाँ खासै कुरा गर्नु हो भने अब लाप्चे लाप्चे भनेर मात्रै हो। यदि कागज पत्रकै तौरमा बातचित गर्नु हो भने एमएलएलडीबीले त्यहाँ काम गर्ने स्टाफ चिन्दैन पहिलो कुरो, किनभने यसको कन्ट्र्याक्ट साइन भएको छ सेन्टर फर माउन्टेन डाइनामिक र एमएलडीबी बिच। एमएलडीबीले चिन्छ भने सेन्टर फर माउन्टेन डाइनामिक चिन्छ नि त, किनभने जति पनि एमएलडीबीमा काम गर्नेहरू छ त्यो चाहिँ सेन्टर फर माउन्टेन डाइनामिकको इम्प्लोइ हो र त्यसकै तहत एमएलडीबीले जति पनि काम गर्ने इम्प्लोइ थिए उनीहरूको स्यालेरी चाहिँ सेन्टर फर माउन्टेन डाइनामिकमा पठाएर सेन्टर फर माउन्टेन डाइनामिकले चाहिँ इम्प्लोइहरूको अकाउन्टमा पैसा हालिदिने सिस्टम हो। त्यति मात्र होइन, त्यसमा 3% गरेर सर्भिस चार्ज पनि काटेको छ इम्प्लोइहरूको। एज पर गभर्मेन्ट नर्म 20 जनादेखि बेसी यदि कसैको अन्डरमा इम्प्लोइ छ भने प्रोभिडेन्ट फन्ड भन्ने हुन्छ, एउटा पिएफ फन्ड भन्छ, त्यो चाहिँ सिएनडीले उल्टा त्यो इम्प्लोइहरूलाई दिनुपर्ने, जब कन्ट्र्याक्ट क्यान्सल हुन्छ त्यसको बादमा उसले पाउनुपर्ने इम्प्लोइले चाहिँ पिएफ फन्ड चाहिँ सिएनडीले दिनुपर्ने थियो, चट्टु गर्यो। सुन्नुहोस् है, यो कुरो बादमा बुझ्यो होला, चट्टु गर्यो, त्यसको बादमा लगत्तै अर्को मिटिङ भयो। मिटिङ गरेको बादमा तपाईँको यो चाहिँ 4th Annual General Meeting अन 23 February 2018 कालिम्पोङमा भएको थियो, त्यहाँनिर बुद्धि लगायो साथीहरूले। यदि यो कुरो त्यहाँनिर नै भयो भने त भोलि पिएफ फन्डको कुरो पनि हुन्छ है, दिमाग त भयङ्करै छ उहाँहरूको। ढ्याक्कै के गर्यो भने तपाईँको 7 नम्बर रेजुलेसनमा के एडप्ट गर्यो भने द बोर्ड अप्रुभ द अपोइन्टमेन्ट अफ सर्भिस प्रोभाइडर टु प्रोभाइड मेन पावर टु दि बोर्ड अफिस आफ्टर अल रिलिङ फर्मालिटिज द माइल्याङ वुमेन महिला देत्तोङ एसएसजी कोअपरेटिभ सोसाइटी वाज सेलेक्टेड एज सर्भिस प्रोभाइडर एट द लोएस्ट रेट अफ 3% विथ इफेक्ट फ्रम जनवरी 2018 फर अ पिरियड अफ 2 इयर्स। यदि यो कन्ट्र्याक्ट लानु गएको भए चाहिँ पिएफ फन्डको रुल्सभित्र पस्छ र भोलिको दिनमा उसलाई पिएफ फन्ड दिनुपर्छ भन्ने थाहा पाउनुको बादमा सबै ठिपन गार्नोङ जेतोक अनि उहाँहरूका साथीहरू अनि हाम्रो देपमबाट धेरै मेरो त अब बहिनी छोरीहरू नै हो, बहिनी छोरीहरू अनि हाम्रो यङ छोराहरू अनि हाम्रै एमएल इल्टाबाट हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू यसरी यहाँ तपाईँहरू जम्मा यसरी आज यो अचानक इमर्जेन्सी मिटिङमा तपाईँहरूलाई यसरी बोलाउँदा यत्रो सङ्ख्यामा तपाईँहरू यसरी आइदिएकोमा मलाई बढी खुसी लागेको छ अनि तपाईँहरूलाई मेरो तर्फबाट ठुलो ठुलो धन्यवाद अनि टक्सिमो अनि आचुले भन्न लागेको थिएँ। माइल्याङ देप्तोङ महिला एसएसजी कोअपरेटिभ सोसाइटी लिमिटेड र उहाँहरूले विशेष गरेर मलाई घेराउ गरे अनि र त्यो घेराउमा चाहिँ उनीहरूको धेरै मागहरू थियो र एउटा उनीहरूले हामीलाई चिठी पनि दिएका छन् र त्यो मुताबिक हामीले काम गर्नु पनि परेको छ र सबभन्दा पहिला चाहिँ यो मायल ल्याङ देप्तोङ महिला एसएसजी कोअपरेटिभ सोसाइटी जसको प्रेसिडेन्ट या चेयरपर्सन भन्छ उहाँ डोरथी रोङमित रेन्यू अनि उहाँको सेक्रेटरी रेन्यू करनित रोङमित अनि अरू उनीहरूको सदस्यहरू आए र यसमा
उनीहरूले के चाहन्छन् भन्ने कुराहरू र यसमा के भित्री कुरा चाहिँ के हो भन्ने कुरा लिएर आज तपाईँहरूको समक्षमा आएको छु। र मैले बोल्छु भने म डकुमेन्टसँग मात्रै बोल्छु, त्यसै बोल्दिनँ, हावाको कुरा गर्दिनँ, सत्य कुरा गर्छु अनि डकुमेन्टसँग कुरा गर्छु। र मैले तपाईँहरूलाई एक एक कपी विशेष गरेर ठोम सेजुम र हाम्रो देपङको रेनीहरूलाई सबैलाई त पुग्दैन, एक एकवटा कपी चाहिँ मैले बाँड्ने कोसिस गरेको थिएँ, तपाईँले पाउनुभयो नि होइन, पाउनुभयो।